नमस्ते, सुखा क्रिएसनमा तपाईहरुलाई स्वागत छ। म कविन्द्र काफ्ले। तपाईहरुले मेरो थ्रुबाट कतिपय साथीहरु यो पीआई नेटवर्कमा ज्वाइन हुनुभएको छ र आज मलाई दिउँसो हिजो बेलुकादेखि नै मेसेजहरु आइरा थिए कि पीआई नेटवर्क लाई फोकस गरेर विभिन्न किसिमका समाचारहरू अनलाइन मार्फत आइरहेका छन् र पीआई नेटवर्कको मान्छेलाई समेत समात्न निर्देशन दिएको भन्ने किसिमको समाचार आइराखेको कारणले साथीहरू सबैले मलाई त्यो पठाउनु भयो। तपाईँहरूले नै हो, तपाईँहरूमध्ये कतिजनाले पठाउनु भएको छ र कतिपय साथीहरू डराउनु भएको छ कि कतै अब मलाई पनि लाने र उहाँ अरू जो माइनिङ गरिराख्नु भएको छ उहाँहरूलाई पनि समाउने हो कि सरकारले पुलिस प्रशासनले भन्ने किसिमको तपाईँहरूलाई लाग्न सक्छ। र आज मलाई दिउँसो अफिसमा साथीहरूले पनि धेरै साथीहरू नेटवर्कमा हुनुहुन्छ, उहाँ साथीहरूले मलाई चारैतिरबाट घेरेर ल कविन्द्रलाई त पुलिसले समाउने भयो है भनेर मजाक पनि गर्नुभयो र कता कता मलाई भित्रभित्र डरको फिलिङ पनि गराइदिनु भयो। त्यो कारणले म दिउँसो एकछिन चाहिँ एकदम के भनौँ जस्तो भयो र बिस्तारै यसो सोच्दै गएँ, त्यो समाचार पनि राम्रोसँग हेरेँ र वास्तवमा हामीले के गल्ती गरेका छौँ, हामीलाई सरकारले समातेर लानुपर्ने के गल्ती गऱ्यौँ जुन गल्तीको कारणले हामीलाई पुलिस प्रशासनले समाउनु पर्नेछ, के हामीले कसैलाई मारेका छौँ, कसैले हामीले पिटेका छौँ, कसैले हामी अपशब्द बोलेका छौँ, कसैको हामीले नराम्रो गरेका छौँ छैनौँ, हामीले के गरेका छौँ मात्रै हामी पिआईलाई माइनिङ गरेका छौँ, न त हामीले पाईको क्वाइन हामी किनेका छौँ, न त हामीले बेचेका छौँ, बेचेको पनि छैनौँ किनेको पनि छैनौँ, जिरो मूल्यको पाई छ। अहिलेसम्मको अवस्थामा पाई भनेको जिरो, जति छ तपाईँको हजारौँ पाई भए तापनि त्यसको मूल्य अहिलेसम्म जिरो नै हो। जिरो शून्य, शून्यमा के कारवाही गर्ने मैले यसो सोचेँ कि पछि र मलाई यो भिडियो बनाउन एकदम इच्छा लाग्यो। साथीहरूले जति त्यो सेयर गर्नुभएको छ त्योभन्दा बढी सेयर होस् यो भिडियो, तपाईँहरू पनि क्लियर हुनुहोस् वास्तवमा सरकारले के गर्न खोजेको, कसको लागि चाहिँ नि त्यो नियम बनाएको, त्यो के कारणले गर्दाखेरि चाहिँ खास यो नेटवर्कबाट गर्ने बिजनेसमा क्रिप्टो करेन्सीलाई इलिगल मानेको सरकारले, यो तपाईँ हामी सबैलाई थाहा छ र पिआई कम्पनीले पनि, पिआई नेटवर्क कम्पनीले पनि के भनेको छ तपाईँले व्हाइट पेपरमा हेर्न सक्नुहुन्छ, अहिलेसम्म यदि पिआई कसैले खरिद गर्छु अथवा मैले बिक्री गर्दैछु भनेर यदि कसैले भन्छ तपाईँलाई प्रस्ताव राख्छ भने त्यो फ्रड हो, त्यो इलिगल हो भनेर कम्पनीले पनि भनिरहेछ र अहिलेसम्म त्यो खरिद बिक्री हुने सिस्टम पनि छैन, खरिद बिक्री गर्न पनि सकिँदैन र अब हामीले के गर्ने त, गल्ती के गरेका छौँ र हामीलाई समाउने के भन्ने कुरोमा चाहिँ सोच्दाखेरि हामीले कसैलाई केही जबरजस्ती चाहिँ नि तैँले यो गर्नै पर्छ, यो बेच, यो किन, यति पैसा हाल भनेर कसैले कसैलाई भने छैनौँ। आफ्नो स्वतस्फूर्त रूपमा हामीले माइनिङ गरेका छौँ, 24 घन्टामा पछि एकपटक हामी मोबाइलमा थिच्छौँ, त्यो भनेको त हामीले माइनिङ गरेको बनाएको हो र त्यो बनाउँदैमा हामीले उत्पादन गर्दैमा हामीले गल्ती के गर्यौँ त, त्यो त मलाई गल्ती लाग्दैन र अरूले पनि यसलाई गल्ती भन्न सक्दैन। हो, तपाईँलाई कसैलाई चाहिँ सरकारले यो बारेमा बुझ्नको लागि कसैलाई ल तपाईँ आउनुहोस् न यसको बारेमा के रहेछ बुझौँ भनेर बोलाउन सक्छ, गएर ब्रिफिङ गर्न सकिन्छ, यो अब हामीले जतिसम्म बुझिएको छ त्यो अनुसारको हामी पनि ब्रिफिङ गर्न सक्छौँ। तर हामीले गल्ती त्यो त्यसलाई चाहिँ हामीले किन्नेर बेच्ने त अहिलेसम्म गरेका छैनौँ भनिसकेपछि हामी डराउनु पर्ने जस्तो मलाई त लाग्दैन र डराउनु पर्ने पनि छैन। तर अहिले के हो त भने मार्केटमा पिआई नेटवर्क जति चलेछ हाम्रो नेपालमा त्यति चाहिँ अरू करेन्सीहरू चलेको छैन, त्यसले गर्दाखेरि त्यो न्युजहरूमा चाहिँ ठ्याक्कै अगाडि चाहिँ पाईको फोटो राखिदिएर ल नेटवर्किङमा चाहिँ यस्तो यस्तो कारवाहीको लागि यतिजना 25 कम्पनीका 50 जनालाई कारवाही गर्नलाई भनेर
चिठी लेखेको भनेर चाहिँ आइराखेको छ। त्यो अरु कम्पनीहरु जति कतिपय हामी नामै नसुनेका क्रिप्टो करेन्सीको नामहरु त्यसमा छ, तपाईहरु त्यो न्यूज पनि हेर्न सक्नुहुन्छ। अनि त्यो नामै नसुनेका कम्पनीहरुको चाहिँ इलिगल्ली खरीद बिक्री भइराखेको छ होला, त्यसको लागि चाहिँ सरकारले एक्सन लिने कुरा अलग हो। तर पाई नेटवर्क त हामीले अहिलेसम्म कसैले किनेको पनि छैनौँ, कसैले बेचेको पनि छैनौँ, भनिसकेपछि यसमा हामी डराउनु पर्ने कुरा छैन। त्यसले गर्दा यदि तपाईँहरू पाई नेटवर्कमा हुनुहुन्छ र माइनिङ गर्नुभएको छ भने माइनिङ गरिराख्नुहोस्, यसले कुनै असर गर्दैन। म पनि गरिराखेको छु, यो भिडियो तपाईँले संसारभरि जहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब समाउनै आउने भयो भने पनि मैले के गल्ती गरेको छु, समाउने भयो समाओस् त के गर्नु, म पनि जे जानेछु त्यही कुरा त बोल्छु। मैले न बेचेको छु न किनेको छु, मैले पैसा त खर्च गरेको छैन। त्यो ब्याट्री मोबाइलमा सक्यो भनेर यही बिजुली खर्च गरिस् भनेर समाउने कुरा त अलग होला। अथवा चाहिँ नि हामीले चाहिँ नि डाटा प्रयोग गऱ्यौँ बाद अब भिडियो हेर्दाखेरि चाहिँ नि इन्टरनेटको प्रयोग भयो भनेर त्यो किसिमको गल्ती त हामीले गरेको जस्तो त लाग्दैन। त्यही भएर तपाईँहरू जतिले माइनिङ गर्नुभएको छ, जति मलाई आज चाहिँ त्यो समाचारहरू चाहिँ सेयर गर्नुभयो, उहाँहरूले यो भिडियोलाई पनि सेयर गर्नुहोस्, जसले गर्दा तपाईँहरूलाई एउटा एक किसिमको हौसला पनि हुन्छ र तपाईँहरू त्यो अहिले चाहिँ हामीले गल्ती गरेको हो भने चाहिँ हामीले कारवाही गर्नु आवश्यक छ, गल्ती गर्नु गऱ्यो भने चाहिँ कारवाही गर्नुपर्छ। तर हामीले उत्पादन गरेर हामीले के विदेशको पैसा नेपालमा ल्याउने हो अथवा नेपालको पैसा विदेश पठाउने, यो मैले अघिल्लो पटकको भिडियोमा पनि भनेको थिएँ। हामीले यो पाई नेटवर्कबाट जुन कोइन हामी कमाउँछौँ, त्यो माइनिङ गर्छौँ, त्यो माइनिङ गरेको पाई हामीले खरिद गऱ्यौँ भने के हुन्छ, नेपालको पैसा विदेशमा जान्छ। यदि नेपाली पैसा विदेशमा गएर हामीले त्यो क्रिप्टो करेन्सी किन्यौँ भने त्यो बेलामा हामीलाई देशको पैसा बाहिर लग्यो भनेर इलिगल काम गरेको भन्ने ठहरिन्छ, त्यसले गर्दा त्यो काम चाहिँ अवैध हो। तर हामीले त्यो गर्दैनौँ, हामीले के गर्छौँ त माइनिङ गर्छौँ, हामी उत्पादन गरिरहेछौँ। अहिले पाई नेटवर्कबाट हामी त्यो पाईको उत्पादन गरिरहेछौँ, त्यो उत्पादन गरेको चिज अहिले हामी कलेक्सन मात्रै गरिराखेका छौँ, त्यसको मूल्य कुनै पनि केही पनि छैन। तपाईँको चाहे छ पाई होस् या 6,000 पाई होस्, जति भए पनि त्यसको भ्यालु जिरो नै छ। भोलि हुनसक्छ $1 भयो भने अथवा $3 होला अथवा $10 होला, अथवा यो जुन हाम्रो बिटकोइन छ त्यस्तै गरी चाहिँ 8,000, $10,000, $11,000 पुग्ला, त्यो भोलिको कुरा हो। तर त्यो यदि यो चाहिँ हामीले बनाएको जुन पाई छ, यो पाईको भोलि भ्यालु भयो भने त्यो बेलामा हामीले के गर्न सक्छौँ, त्यसलाई हामी बेच्न चाहिँ सक्छौँ। तर बेच्नको लागि सरकारबाट अनुमति दिने खालको अवस्था सिर्जना हुनुपर्छ मेरो सोचाइमा, जसले गर्दा के हुन्छ त भने हामी खरिद गर्न नपाउने तर बेच्न चाहिँ पाउने खालको एउटा सिस्टम बनाइदियो यदि गभर्मेन्टले भने, त्यसमा बेच्दाखेरि निश्चित पर्सेन्ट गभर्मेन्टलाई ट्याक्स तिरियोस्। जस्तो मैले जति माइनिङ गरेर कमाएको छु त्यसको मार्केट रेट कति हुन्छ, त्यो अनुसारको मैले एउटा चाहिँ गभर्मेन्टले चाहिँ रजिस्टर गरोस्, हामी जति नेपालीहरू हामी त यो पाईको उद्देश्य भनेको के त भने जो गरिब छ जसँग पैसा छैन तिनीहरूले माइनिङ गरेर पैसा बनाउनको लागि अप्सनको रूपमा एउटा चाहिँ गरिबी निवारण गर्नको लागि भन्ने किसिमको चाहिँ व्हाइट पेपरमा देख्न सक्नुहुन्छ। त्यो किसिमको उद्देश्य लिएर पाई नेटवर्क आइरहेछ र नेपाल सरकार नेपालमा हामी यति गरिब छौँ, हामी गरिबहरूले दुई पैसा कमाउनको लागि भोलि चाहिँ विदेशी पैसा नेपालमा ल्याउने हो नि त हामीले त, भने विदेशको पैसा नेपाल ल्याउन र रेमिटेन्सको लागि यत्रो मिहिनेत गरेर विदेशमा मान्छेहरू गएर दुःख गरेर पैसा कमाएर पठाइराखेका छन्, त्यसमा चाहिँ अब त्यति दुःख गरेर पनि आखिर नेपालमा पैसै आउने हो, र हामीले यो जुन उत्पादन गरिरहेछौँ माइनिङ गरिरहेछौँ त्यो भोलि बेचेर पनि विदेशी पैसा नै नेपाल आउने हो, भनिसकेपछि हामीले गल्ती चाहिँ के गर्यौँ त, त्यो विदेशको पैसालाई नेपालमा ल्यायौँ भने त नेपाल देशलाई नै फाइदा हो नि त, राष्ट्रलाई फाइदा हो नि, यो कुरा बुझ्न जरुरी छ। र नेपाल सरकारले यदि त्यो किसिमको जति हामी माइनिङ गरेर कमाउँछौँ त्यो भोलि बेच्दाखेरिको निश्चित पर्सेन्ट गभर्मेन्टलाई पनि दिउँ
त्यसमा हामीले पनि केही खर्च गरेका छैनौँ, हाम्रो पनि पैसा त केही गएको छैन नि त, तपाईँको पनि पैसा गएको छैन, तपाईँले जुन माइनिङ गरिराख्नु भएको छ, जति कमाउनु भएको छ, त्यसमा तपाईँको लगानी के छ त? दिनमा 24 घन्टा पछि 3 सेकेन्ड 4 सेकेन्डको टाइम त हो तपाईँको गएको, त्यो समयको भ्यालु अनुसार तपाईँलाई यदि मार्केटमा त्यसको रेट आयो भने त तपाईँले त्यो सरकारलाई तिर्न केही गाह्रो हुने त छैन। त्यो किसिमको सिस्टम चाहिँ सरकारले बनाइदियोस् आशा छ, जसले गर्दा हामी जति नेपालमा माइनिङ गरेका छौँ ती सबैको एकमुष्ट, नेपालमा टोटल माइनिङ गरेको पाइप माइनिङ गरेका मान्छे यतिजना छन्, यिनीहरूसँग टोटल चाहिँ माइन गरेको क्रिप्टो करेन्सी भन्दा पनि हामी पाइ नेटवर्कको क्वाइन भनौँ, त्यो पाइ नेटवर्कको क्वाइन टोटल नेपालमा 1,00,000 जम्मा छ, जस्तो 5,00,000 पाइ नेपालमा माइन भयो यसको चाहिँ थर्ड फेज आउँदासम्म भने 5,00,000 $1 मात्रै भइदियो भने पनि $5,00,000 नेपालको त्यो त नजानेर आयो, त्यो नेपालीहरूले पाए, यसमा त गर्व गर्नुपर्छ, नेपालीहरूले $5,00,000 विदेशी डलर नेपालमा ल्याए र त्यो 5,00,000 यदि गभर्मेन्टले 10% 15% कुनै निश्चित पर्सेन्ट तोगेर गभर्मेन्टलाई तपाईँहरूले यदि तपाईँ बेच्नुहुन्छ भने त्यसको 80% गभर्मेन्टलाई दिनुपर्छ भनेर तोकिदियो भने, मानव 10% तोकिदियो भने पनि 5,00,000 10% भनेको तपाईँको 50,000 डलर नेपाल सरकारले पनि पाउने भयो, जसले गर्दा हामीले गरेको माइनिङको देशलाई पनि केही भार कम हुने भयो, विदेशी पैसा नेपालमा आउने भयो, जसले गर्दा सरकारलाई पनि सपोर्ट हुने भयो, हामीलाई पनि त्यसबाट कमाएको पैसाले हामीलाई पनि सपोर्ट, गरिबीबाट अलिकति माथि निस्कने पनि चान्स हुन्छ। भनिसकेपछि हामीले यो जुन हल्ला होइम सुनेका छौँ त्यसबाट पाइ नेटवर्कवाला तपाईँहरू डराउनु पर्ने अवस्था म देख्दिनँ, तपाईँहरू माइनिङ गर्दै जानुहोस्, यदि भोलि तपाईँहरूले त्यसबाट खरिद गर्ने काम चाहिँ नगर्नुहोला, किनभने विदेशबाट खरिद गर्नुभयो भने अथवा नेपालमै पनि खरिद गर्नुभयो भने तपाईँको एउटाबाट अर्कोमा ट्रान्ज्याक्सन चाहिँ गरियो भने त्यो व्यावसायिक रूपमा जान सक्छ र त्यसले अप्ठ्यारो पनि पार्न सक्छ, त्यसमा चाहिँ पैसा धेरै लगानी गरेर विदेशमा चाहिँ जाने चान्स पनि हुन्छ, त्यसले गर्दा त्यो कन्डिसनमा नजाउँ, मात्रै हामी माइनिङ गरौँ र भोलि जुन रेट आउँछ त्यो रेट आइसकेपछि बेचौँ, राख्नु छ राख्नुहोस्, भोलि अझै बढ्ला, तर जति बेला बेच्छौँ त्यो बेलामा सरकारलाई ट्याक्स तिर्न पाइयोस्। यो किसिमको सोचाइ यदि गभर्मेन्टले पनि गरिदियो भने हामी पनि सुरक्षित हुन्छौँ र सरकारलाई पनि केही राहत हुनेछ भन्ने मेरो चाहना छ। त्यही अनुसार तपाईँहरू पनि माइनिङ गर्नुहोला। यो समाचारको पछाडि जति अरू त्यही क्रिप्टो करेन्सीको बारेमा विभिन्न किसिमका चाहिँ समाचारहरू छन्, त्यो किसिमको गतिविधि भएको होला, उहाँहरूलाई अब के गर्नुपर्छ त्यो सरकार जानुहोस्, तर पिआई नेटवर्क विशुद्ध आर्थिक क्रियाकलाप नभएको हुँदाखेरि यसलाई चाहिँ अहिले कारवाही गर्नुपर्ने अवस्था म देख्दिनँ र गर्नु पर्दैन, बरु हौसला दिनुहोस्, त्यो किसिमको चाहिँ सोचाइ मलाई लागेको छ। भन्दै म आज तपाईँहरूलाई यो एउटा मनको शान्ति गर्ने यो भिडियो लिएर आएको थिएँ, तपाईँहरूलाई कस्तो लाग्यो कृपया यो भिडियोको कमेन्ट सेक्सनमा तपाईँहरूलाई के छ यो भिडियोको बारेमा त्यो कुरा चाहिँ लेख्न नबिर्सनु होला, र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनुहुन्छ भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।